नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा आज थप 2120 जनामा कोरोना संक्रमण पुष्टि। 2044 जना डिस्चार्ज। उपत्यकामा मात्रै 1177 जना संक्रमित। प्रधानमन्त्री ओलीका 3 सल्लाहकारलाई कोरोना संक्रमण। 60 भन्दा बढी सुरक्षाकर्मी पनि संक्रमित। अत्यावश्यक बाहेक काठमाडौँ नआउन स्वास्थ्य मन्त्रालयको आग्रह। महत्त्वपूर्ण सरकारी निर्णय गर्नुअघि प्रधानमन्त्री ओलीले पार्टीसँग समन्वय नगरेको नेताहरूको गुनासो। नेकपामा फेरि विवाद सुरु हुने संकेत। डाक्टर गोविन्द केसीको 19औं अनसन 20 दिन पुग्यो। सरकारले वास्ता नगरेपछि सरकारलाई दबाब दिँदै युवाहरू सडकमा। र कोरोना संक्रमण भएपछि अमेरिकी राष्ट्रपति ट्रम्प अस्पताल भर्ना। विश्वमा 3 करोड 49 लाखलाई संक्रमण। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 2 महिला र 6 पुरुषको संक्रमणबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 528 पुगेको छ। त्यस्तै आज 2120 जना कोरोनाका संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1001, भक्तपुरमा 67 र ललितपुरमा 109 जना गरी काठमाडौँ उपत्यकामा 1177 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 84,570 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। चौबीस घण्टामा संक्रमितको संख्या 2120 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1001, भक्तपुरमा 67 र ललितपुरमा 109 गरी जम्मा 1177 जना नयाँ संक्रमित रहनुभएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 21,302 रहेको छ। आज 2044 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। आजसम्म 62,740 जना संक्रमित डिस्चार्ज भएका छन्। आज आइसियुमा 214 र भेन्टिलेटरमा 31 जना संक्रमित उपचाररत रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका 4 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। मुख्य सल्लाहकार विष्णु रिमाल, विदेश मामिला सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा र प्रमुख मुख्य सचिव इन्द्र भण्डारीलाई पनि संक्रमण देखिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा खटिएका 60 भन्दा बढी सुरक्षाकर्मीमा पनि संक्रमण भेटिएको छ। प्रधानमन्त्रीको सुरक्षामा खटिएका नेपाली सेना र नेपाल प्रहरीमा ठूलो संख्यामा संक्रमण देखिएको हो। उनीहरूको शुक्रबार स्वाब लिएको थियो। कोरोना पोजिटिभ देखिएका सल्लाहकार त्रयले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका हुन्। ओलीका सल्लाहकारहरू रिमाल, भट्टराई र थापाले आफ्नो निकट आएका व्यक्तिहरूलाई सावधानी अपनाउन समेत आग्रह गरेका छन्। बिहीबार स्वाब लिएका प्रधानमन्त्री ओलीको कोरोना रिपोर्ट भने नेगेटिभ आएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। संक्रमण दर उच्च भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ नआउन सर्वसाधारणलाई आग्रह गरेको छ। हरेक दिन काठमाडौँ उपत्यकामा संक्रमण दर बढेकाले मानिसहरूको चाप कम गर्न काठमाडौँ नआउन सर्वसाधारणलाई आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता डाक्टर जागेश्वर गौतमले अत्यावश्यक काम बाहेक काठमाडौँ उपत्यका प्रवेश नगर्न आग्रह गर्नुभएको हो। सम्पूर्ण जनसमुदायमा के पनि हामी अनुरोध गर्न चाहन्छौँ भने काठमाडौँ उपत्यकामा अहिले संक्रमणको दर बढिरहेकोले सकभर काठमाडौँ नआउनु हुन र आउनै पर्ने अवस्था भएमा जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर मात्रै आउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गर्दछ।
शनिबार 2120 जनामा कोरोना संक्रमण पुष्टि हुँदा उपत्यकाका 1177 जना उपत्यकाका छन्। अब बाँकी समाचार। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक पार्टीभित्र गरेको सहमति तोड्दै एकलौटी नियुक्ति र सरकार सञ्चालन गर्न थालेपछि मिलेको विवाद पुनः सतहमा आउने आशंका बढ्न थालेको छ। सरकार सञ्चालन गरेदेखि नै मनोमानी निर्णयमा केन्द्रित बनेको र पार्टीसँग समन्वय नगरेको दोष खेप्दै आएका ओलीले यसपटक पनि खरो आलोचना खेप्नुपर्ने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निर्णय गर्दा एकलौटी र मनपरी निर्णय गरेर जनभावनामा ठेस पुर्याएको र राष्ट्रिय चासोका विषयमा आँच पुर्याएको सवालमा पार्टीभित्रै खरो आलोचना बिहोर्नु पर्यो। गएको केही महिना ओलीले पार्टीभित्र नै कडा प्रतिपक्षीको सामना गर्नु पर्यो। ओलीको मनोमानीका कारण पार्टीको विधि पद्धति नै तहसनहस भएको शीर्ष नेताहरूको निष्कर्ष थियो। सहमतिको बिन्दु पहिल्याउने क्रममा महत्वपूर्ण सरकारी निर्णय गर्दा पार्टीसँग समन्वय गर्ने नेताहरूबीच सहमति भएको थियो। सहमति भए लगत्तै पार्टीभित्रको विवाद र ओलीको मनोमानी अन्त्य भएको विश्वास गरिएको थियो। तर सरकारका पछिल्ला केही निर्णयहरूले ओलीको पुरानै शैली निरन्तर रहेको बुझ्न कठिन छैन। त्यसो त पार्टीका नेताहरू समेत सोचमा परेका छन्। ओलीले पार्टी सचिवालयमा समेत छलफल नगरी पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई अमेरिकाको लागि राजदूत नियुक्त गरेपछि असन्तुष्टिको पोको फेरि पोखिएको छ। प्रधानमन्त्री कसको? प्रधानमन्त्री त पार्टीको हो नि। प्रधानमन्त्री डुकुलन्ट्याङ भारतदेखि जन्मेको त होइन, पार्टीले जन्माएको, पार्टीले स्थापित गरेको। सबभन्दा पहिला प्रधानमन्त्री बनाउँदाखेरि नै पार्टीको स्थायी कमिटीले प्रस्ताव गरेर फलानालाई संसदीय दलको प्रमुख बनाउने र पार्टी विधिसम्मत ढङ्गले सञ्चालित हुनुपर्छ र सबै प्रकारका निर्णयहरू पार्टी कमिटीले गर्नुपर्छ। अब जस्तो अहिले मन्त्रीमण्डलको पुनर्गठनको कुरा छ नि, यो पनि पार्टीको कमिटीले निर्णय गर्नुपर्छ। यति प्रकरण एमसीसी तरकारीमा विषादी प्रकरण मात्रै होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा उपेन्द्र कोइराला, लगानी बोर्डमा सुशील भट्ट, दूरसञ्चार प्राधिकरणमा दिगम्बर झा, वायु सेवा निगममा मदन खरेल, भिजिट नेपाल 2020मा सूरज वैद्य, इजरायलको राजदूतमा अन्जान साक्य, लुम्बिनी विकास कोषमा अवधेश कुमार त्रिपाठी, राष्ट्रिय सूचना प्रविधि केन्द्रमा सुनिल पौडेल, गोरखापत्र संस्थानमा कृष्ण मुरारी भण्डारी र रेलवेमा गुरु भट्टराईलाई गरिएको नियुक्ति। यी सबै प्रधानमन्त्री ओलीका विवादित नियुक्ति हुन्। तर पनि पटक पटक भ्रममा पारिएका नेकपा सचिवालयका सदस्यहरू बैठकै पछि पार्टीको निर्देशनमा सरकार सञ्चालन हुनुपर्ने निर्णय भने गर्न छाड्दैनन्। सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने, दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने, तर आधारभूत महत्त्वका नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिनुपर्दा पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। यही शैलीलाई रोक्न पार्टीका नेताहरूले थुप्रै पटक बैठक र छलफल गरी पटक पटक सहमति जुटाइसकेका छन्। तर प्रधानमन्त्री ओली सहमतिको हप्ता दिन नबित्दै आफू अनुकूलको निर्णय गरिहाल्छन्, जसले गर्दा सरकारको कतिपय नियुक्तिका कुराहरू, कतिपय सम्पादनका कुराहरूमा पनि अप्ठ्यारो परेको छ। कसलाई को मनपर्छ, कसलाई को ल्याउनु परेछ त्यो थाहा हुनु पर्यो होइन। प्रमाणित छ भने त छोड्दैन नि त कसैले। अहिले नियुक्त भयो मानिलिनुहोस्, नियुक्त भएको मान्छे भ्रष्टाचारमै रहेछ, व्यभिचारमा रहेछ भने त हाम्रो चाहिँ कम्पिटेन्ट अथोरिटीले त्यसलाई त कारबाही गरिहाल्छ नि। कारबाही गरेपछि तुरुन्त गइहाल्छ, त्यसमा आपत्ति नै भएन। पटक पटक ओलीको सहमतिलाई विश्वास गर्दै सहमति भयो भनी फर्किने सचिवालयका सदस्यहरू भने यति बेला आक्रोशित देखिन थालेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको ध्यान महामारी नियन्त्रणभन्दा चुनाव हारेका व्यक्तिलाई व्यवस्थापन गर्नतर्फ केन्द्रित भएको बताउनु भएको छ। अहिले कोरोनाका कारण पीडामा रहेका जनताहरूको समस्या समाधानभन्दा सरकार र सत्तारूढ दल चुनाव हारेका व्यक्तिहरूको व्यवस्थापनमा केन्द्रित भएको उहाँले बताउनु भएको हो। विभिन्न माग राख्दै अनसनमा रहेका विभिन्न सञ्चार माध्यमका पत्रकारलाई भेट्दै भट्टराईले निर्वाचन हारेका व्यक्तिको व्यवस्थापनमा समय खेर फालेर सरकारले गैर जिम्मेवारी भूमिका निर्वाह गरिरहेको बताउनु भयो।
महामारीका कारण भोकै मरिरहेका जनतातिर सरकारले ध्यान दिन नसकेको उहाँले बताउनुभयो। उहाँले सरकारको यस्तो रवैयाले राज्य प्रणाली विघटन हुने र प्रतिगमनको लहर आउने खतरा समेत रहेको बताउनुभयो। यो हाम्रो राज्यले जुन खालको गैरजिम्मेवार भूमिका निर्वाह गरिरहेको छ, यस्तो सङ्कटको बेलामा ध्यानता केन्द्रित गर्नुको साटो चुनाव हारेका मान्छेहरूले कसरी व्यवस्थापन गर्ने भन्नेमा उनीहरूको बढी समय चाहिँ गएको छ। चाहे पार्टीहरूको चाहिँ बैठकको कुरा गर्नुहोस्, अहिले त हुँदा सर्वोच्च अदालतको समय समेत चुनाव हारेका मान्छेहरूको व्यवस्थापन कसरी गर्ने भन्नेतिर ध्यान पुगेको। मान्छे कसरी भोका मरिरहेका छन् त्यतापट्टि मान्छेको ध्यान गइरहेको छैन। डाक्टर भट्टराईले कोभिडको महामारीका बेला सरकारले गर्नुपर्ने काममा सचेत गराउन श्रमजीवी पत्रकारहरूले ठूलो भूमिका खेलिरहेको समेत बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अनसन र डाक्टर गोविन्द केसी एक अर्कामा पर्याय बनेको छ। त्यसो त केसी 20 दिनदेखि अनसनमा छन् र यो उनको 19औं अनसन हो। यद्यपि उनले उठाएका यसपटकको एजेन्डामा सरकारले पनि खासै वास्ता गरेको देखिन्न। एक रिपोर्ट। विगतमा आफूसँग सरकारले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको डाक्टर गोविन्द केसीको अडान छ। नयाँ मागसहित केसी अहिले पुनः अनसनमा बसिरहेका छन्। यस अघिका 18 पटकसम्मको अनसनमा सरकारलाई घुँडा टेकाउँदै सहमति गर्न सफल केसीलाई यसपटक अनसनको 20 दिन हुँदा समेत सरकारले खासै चासो दिएको देखिन्न। सरकारका मन्त्रीदेखि सत्ताधारी केही नेताले डाक्टर केसीको सबै माग पूरा भइसकेको भन्दै अनसनको औचित्य नरहेको दावी गरिरहेका छन्। बरु सरकारका प्रवक्ता प्रदीप गेवालीले केसीका अधिकांश माग पूरा भएर कार्यान्वयनमा गइसकेकाले अनसन तोड्न आग्रह गरे। नेपाल सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु। पहिलो, उहाँले विगतदेखि नै उठाउँदै आउनुभएका धेरै मागहरू ती पुरा भएर ती कार्यान्वयनमा गइसकेको अवस्था छ। हामीले चिकित्सा शिक्षा सम्बन्धी ऐन बनायौँ। त्यस आधारमा हामीले चिकित्सा शिक्षा सम्बन्धी उच्चस्तरीय आयोग बनायौँ। आयोगले काम सुरु गरिसकेको अवस्था। 20औं दिनको अनसनमा आइपुग्दा उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। उनलाई भेट्न पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, प्रतिपक्षका नेताहरू समेत गए पनि सत्तारूढ दलका नेता भने पुगेका छैनन्। केसीले पहिलो अनसनदेखि नै उठाएका केही माग अहिले पनि कागजमा मात्रै सीमित छन्। डाक्टर केसीले आफ्नो माग साधारण रहेको भन्दै पहिले भएका सम्झौतामा कार्यान्वयन गरिदिन भनेका छन्। तर आश्वासन बाहेक अरू प्राप्त नभएको चिकित्सकहरू बताउँछन्। सबै राजनीतिक पार्टीहरू र डाक्टर गोविन्द केसी प्राय जसो यो विगत वर्षहरूमा नेपालमा नाउँ चलेका व्यक्तिहरू सब प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ यो अनसन गर्नु भएको हो। त्यसले गर्दाखेरि कहिले त्यो पक्ष र विपक्षको पनि कुरो रहेन। जो प्रधानमन्त्री भयो उहाँले सबलाई घचघच्याउनु भएको छ, उठाउनु भएको छ। अहिले राजनीतिक रूपमा सबले यो कुरो ठिक हो भनिसकेपछि यसलाई कार्यान्वयन पक्षमा जान पर्छ। 20औं दिन अघि जुम्लाबाट अनसन सुरु गरेका डाक्टर केसी अहिले त्रिवी शिक्षण अस्पतालमा छन्। महामारीको समयमा केसीको अनसनलाई कतिपयले असन्दर्भिक पनि मानेका छन्। यद्यपि माग पूरा हुने भए पनि नहुने भए पनि केसीको अनसन अन्त्यका लागि सरकारले पहल कदमी भने तत्काल लिनुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। चिकित्सा क्षेत्र सुधारको माग राख्दै चिकित्सक गोविन्द केसी आमरण अनसनमा छन्। उनको स्वास्थ्य अवस्था बिग्रिँदै जाँदा पनि सरकारले वास्ता नगरेको भन्दै दबाब दिन युवाहरू सडकमा निस्किएका छन्। एक रिपोर्ट। जनता माग्छन् अस्पताल, सरकार दिन्छ भ्यू टावर लेखिएको प्लेकार्ड सहित शनिबार काठमाडौँको माइतीघर मण्डलामा भेटिएका यी व्यक्ति हुन् धनुषाका महेन्द्र यादव। खाली खुट्टा धनुषादेखि काठमाडौँसम्म आएका यादव कुनै प्रशासनिक काम वा घुमफिरका लागि यहाँ आएका होइनन्। हाफ पेन्ट र खाली खुट्टा सहित यादव काठमाडौँमा आउनुको कारण चिकित्सा क्षेत्र सुधारको लागि
आमरण अनसनमा बसेका चिकित्सक गोविन्द केसीको समर्थनका लागि हो। यो हो टेलिभिजनसँगको कुराकानीका क्रममा यादवले केसीका माग जनताको पक्षमा रहेकाले आफूले केसीलाई सुरुका अनसनदेखि नै समर्थन गर्दै आएको बताए। उहाँको जुन माग छ नि, उहाँको जुन आह्वान छ शिक्षाको ग्यारेन्टी हुनुपर्ने, गुणस्तरीय शिक्षाको लागि जुन उहाँको माग छ, गुणस्तरीय शिक्षा सबैलाई चाहियो। प्रत्येक नेपालीको बालबच्चालाई छोराछोरीलाई पढ्नु पाउनु पर्यो। गुणस्तरीय शिक्षा कसलाई नै चाहियो, सबैलाई चाहियो। हामी मूर्ख भएको मान्छे छ, अनि मूर्ख एउटा डाक्टरै बनिसकेको छ। म पनि मूर्ख भएर उहाँको डाक्टरको साथ दिएको मान्छे त डाक्टरै हुनुपर्छ नि। त हामी मूर्ख एउटा डाक्टर छु, उसको लागि उसको प्रत्येकको सत्याग्रहमा हामी उहाँको आह्वान, उहाँको माग, उहाँ चाहिँ बाल ब्रह्मचारी हुनुहुन्छ, उहाँ साधु सन्त मान्छे हुन्छ, उहाँको केही पूर्वाग्रह पनि छैन। उहाँको सत्यको माग जुन छ त्यसको लागि हामी जुनसुकै बेला आउनुको लागि हाजिर भइराखेको हुन्छ। यादव मात्रै होइन, पछिल्ला दिनहरूमा चिकित्सक केसीको ज्यान बचाउन र उनले उठाएका जनपक्षीय माग सम्बोधन गर्न सरकारलाई दबाब दिनेहरूको संख्या बढ्दै गएको छ। विभिन्न समूह र व्यक्तिहरू संगठित भएर माइती घरमा दिनौ केसीको समर्थनमा उत्रिन थालेका छन्। अब देखिरहनु भएको छ डाक्टर केसी अनसन आज 19 दिन भइसक्यो होइन, उहाँ अनसनमा बसिरहनु भएको छ। त्यो हामी सबैको लागि हो कि स्वास्थ्य शिक्षा भनेको हामीलाई सबै, हाम्रो स्वास्थ्यसँग हाम्रो शिक्षा भनेको, स्वास्थ्य र शिक्षा भनेको कति इम्पोर्टेन्ट छ भन्नु न। त्यो सबैको रिच हुनु पर्यो होइन, त्यसमा माफिया एभ्रिथिङ हुनु भएन क्या। त्यो भनेको चाहिँ शिक्षा र स्वास्थ्य भनेको चाहिँ हामी नेपाली कमन जनताहरूले पनि पहुँचमा हुनु पर्यो। डाक्टर गोविन्द केसीको जुन मागहरू छन् सरकारले पुरा गरेको छैन। यसका लागि आज यहाँ मात्र छैनौँ, हामी देशका धेरै जिल्लाबाट आज प्रदर्शन हुँदैछ। भर्खरै अहिले बर्दियाबाट सुरु भएको छ, सुर्खेतबाट भइरहेको छ, विराटनगरबाट भइरहेछ, सुनसरीबाट भइरहेछ, चितवनबाट, र आज दैलेखबाट र स्वयं जुम्लाबाट पनि हुँदैछ, र दार्चुलाबाट पनि हुँदैछ, र कञ्चनपुरबाट लगायत देशका धेरै ठाउँबाट आज एउटा एक किसिमको आज सत्याग्रही गोविन्द केसीको समर्थनमा नागरिकहरूले आज विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले भ्यू टावरलाई 3 अरब, मन्दिरलाई 1 अरब, जनतालाई साउदी अरब, गोविन्द केसीको माग पूरा गर, गोविन्द केसीको जीवन रक्षा गर जस्ता नारा लेखिएका प्ले कार्ड बोकेका थिए। दुर्गममा स्वास्थ्य शिक्षा पुर्याउनु पर्ने, स्वास्थ्य क्षेत्रमा माफिया तन्त्र बन्द गर्नुपर्ने, स्वास्थ्य सेवा हरेक नागरिकको पहुँचमा पुर्याउनु पर्ने, आफूसँग गरिएका सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेर केसी अनसनमा छन्। दर्शकवृन्द, लामो समयदेखिको अनसनका कारण डाक्टर गोविन्द केसीको स्वास्थ्य नाजुक अवस्थामा पुगेको छ। यसर्थ सरकारले केसीका जायज मागलाई बेलैमा सम्बोधन गरेर उहाँको जीवन रक्षा गर्न आवश्यक छ। क्यामेरा पर्सन श्रेयस श्रेष्ठको साथमा सम्वेक बस्नेत, माइतीघर मण्डला, काठमाडौँ। अब पालो आर्थिक समाचारको। कारोबार गर्न जान्नेले शेयर मार्केटबाट राम्रो आय गर्न सक्छन्, तर हल्ला र ट्रेन्ड मात्रै पछ्याउने सोझा लगानीकर्ताहरू फस्न सक्छन्। अहिले शेयर बजारमा राम्रो प्रतिफल दिन नसकेका विशेष गरी हाइड्रो कम्पनीहरूको शेयर किन्ने ट्रेन्ड चलेको मात्रै छैन, मूल्य पनि माथि पुगेको छ। एक रिपोर्ट। 2 वर्ष अघि बजार प्रवेश गरेको पञ्चकन्या माई हाइड्रो पावर लिमिटेडले लगानीकर्तालाई हालसम्म कुनै लाभांश दिन सकेको छैन। 100 रुपियाँमा आइपिओ बेचेको कम्पनीको पछिल्लो इपिएस अर्थात् प्रति शेयर आम्दानी पनि ऋणात्मक छ। पञ्चकन्याको इपिएस -2.35 छ। यसको अर्थ हुन्छ 100 रुपियाँको शेयरको मूल्य अहिले 97 रुपियाँ 65 पैसा मात्रै कायम भएको छ। 2 वर्षमा सामान्य ब्याजकै हिसाब गर्दा पनि अहिले पञ्चकन्याको इपिएस 124 रुपियाँ माथि पुग्नुपर्ने हो। यो कम्पनीले बजारमा आइपिओ ल्याए यता बोनस डिभिडेन्ड दिन सकेको छैन। 2 महिना अघिसम्म 70 रुपियाँ हाराहारीमा पाइने पञ्चकन्याको शेयर अहिले दोब्बरले बढेर 140 रुपियाँ पुगेको छ। कम्पनीको शेयर यसरी बढ्नुको पछाडि कुनै ठोस कारण छैन। शेयर बढ्ने आशामा यही बेला पैसा खन्याउनेहरू फस्न सक्छन्। 70 मा किनेको शेयर 140 मा बेचेर निस्कने दाउमा रहेका चलाक लगानीकर्ताले चाहिँ बाजी मार्न सक्छन्। पञ्चकन्या मात्रै होइन, रसुवागढी हाइड्रो पावर कम्पनी, रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, युनियन हाइड्रो पावर लिमिटेड, अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले पनि लगानीकर्तालाई लाभांश दिन सकेका छैनन्। केही हाइड्रो पावरले त उत्पादन सुरु नै गरेका छैनन्, तिनको पनि मूल्यमा अस्वाभाविक उतार चढाव आउने गरेको छ।
अप्पर तामाकोशी र रसुवागढी हाइड्रो पावर कम्पनीको मूल्यले यही सङ्केत गर्छ। यी बाहेक रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, पाँचथर पावर कम्पनी, नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको मूल्य पनि पछिल्लो 2 महिनामा निकै माथि पुगेको छ। 100 रुपियाँ भन्दा कम मूल्यमा पाइने सेयर मूल्य अहिले आकर्षक बिन्दुमा पुगिसकेको छ। बढ्दो ट्रेन्ड पछ्याउने सोझा लगानीकर्ता यही बेला फस्न सक्छन्। महँगो सेयर भिडाएर लगानीकर्ता बाहिरिएपछि यसरी बढेको सेयर 1 महिनामै पुरानै मूल्यमा फर्कन सक्छ, किनभने प्रतिफल नदिने कम्पनीमा लगानी गरेर लगानीकर्ताहरू पुँजी होल्ड गर्न चाहँदैनन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। कोरोना संक्रमण पुष्टि भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अस्पताल भर्ना गरिएको छ। व्हाइट हाउसले विज्ञप्ति जारी गर्दै थप सावधानीका लागि वाल्टर रिड नेसनल मिलिट्री मेडिकल सेन्टरमा भर्ना गरिएको जानकारी दिएको छ। यसअघि राष्ट्रपति ट्रम्पले पत्नी मेलानिया र आफूलाई कोरोना पुष्टि भएको जानकारी दिएका थिए। व्हाइट हाउसले राष्ट्रपति ट्रम्पले थकान महसुस गरेको र चाँडै निको हुने आशामा रहेको उल्लेख गरेको छ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार ट्रम्पलाई सामान्य ज्वरो आएको छ। राष्ट्रपतीय निर्वाचनको प्रचार प्रसार चलिरहेका बेला ट्रम्पलाई कोरोना संक्रमण पुष्टि भएको हो। यसैबीच विश्वमा कोरोना संक्रमितको संख्या 3,49,00,000 नजिक पुगेको छ। कुल संक्रमित मध्ये 2,59,00,000 निको भएका छन्। विश्वमा मृत्यु हुनेको संख्या 10,34,000 पुगेको छ। सन् 2008मा फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको धनाढ्यहरूको सूचीमा 6औं स्थानमा थिए अनिल अम्बानी। त्यतिबेला उनको सम्पत्ति 4 लाख करोड थियो, तर 12 वर्षमा उनले सबै सम्पत्ति गुमाएका छन्। उनी कसरी यो अवस्थामा आइपुगे त? एक रिपोर्ट। सन् 2008मा फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको धनाढ्यहरूको सूचीमा 6औं स्थानमा थिए अनिल अम्बानी। त्यतिबेला उनको सम्पत्ति 4 लाख करोड थियो, तर 12 वर्षमा उनले सबै सम्पत्ति गुमाएका छन्। अनिलले बेलायतको अदालतमा दैनिक खर्च गर्नका लागि घरका गहनाहरू पनि बेच्नु पर्यो। अचम्मको कुरो यो छ कि कुनै समय भारतको विशाल कम्पनी रिलायन्स पावर उनकै थियो। एक समय ठूलो रकम र सम्पत्ति आर्जन गर्ने अनिल अम्बानी आजको यो अवस्थामा आइपुगे। अनिल अम्बानी कसरी ऋणमा फसे र उनको 4 लाख करोडका कम्पनीहरूबाट आज 2000 करोडको बजार क्यापमा कसरी सीमित भए? सबैलाई चासो लाग्न सक्छ। रिलायन्सको कारोबार मुकेश र अनिल अम्बानीबाट, उनीहरूका पिता अनुभवी व्यवसायी धीरुभाइ अम्बानीबाट आएको थियो। यद्यपि दुई दाजुभाइमा सम्पत्ति बाँडफाँडको बारेमा पछि विवाद भयो। आमा कोकिलाबेन र परिवारका अन्य धेरै सदस्यहरूको दबावमा सम्पत्ति विभाजित भयो। मुकेश अम्बानीले पुरानो पेट्रोकेमिकल व्यापार लिए, जबकि अनिल अम्बानीले नयाँ युगको टेलिकम, वित्तीय सेवा र ऊर्जा व्यापार पाए। नयाँ प्रविधि र नयाँ युगको व्यापार त पाए, तर नयाँ युगको कारोबारको साथ पनि अनिल अम्बानीले केही अचम्मका काम गर्न सकेनन्। अर्कोतर्फ मुकेश अम्बानीले निरन्तर प्रगति गर्दै गए। अनिल अम्बानीको दूरसञ्चार व्यवसायका लागि अत्यन्त महत्त्वकांक्षी योजना थियो। उनी टेलिकम, पावर र पूर्वाधारका देशको सबभन्दा ठूलो खेलाडी बन्न चाहन्थे, तर उनलाई यी नै महत्त्वकांक्षीले नै सखाप बनायो। रिलायन्स पावरले 2008मा आइपिओबाट 11,563 करोड रुपियाँ भारु त जुटायो, तर यसले 28,200 मेगावाट क्षमताको 13 ग्यास, कोइला र जलविद्युत आयोजनाहरूको लक्ष्य पूरा गर्न सकेन। 2015मा अनिल अम्बानीले डिफेन्स क्षेत्रमा हात हाल्दै पिपवाव डिफेन्स किने। डिफेन्स क्षेत्रमा प्रवेश गर्दा कम्पनीको पहिले नै 7,000 करोड ऋण थियो। यसका कारण लगभग 10,700 करोडको ऋण चुक्ता गर्न अनिलले सकेन र भारतीय आइडिबिआई बैंक र आइएफसीआईले लिलाम गरे। 2018 सम्ममा अनिल धीरुभाइ अम्बानी एडिएजी समूह 1.72 लाख करोड ऋणमा डुबिसकेको थियो। समूहको कम्पनी रिलायन्स कम्युनिकेसनले करिब 46,000 करोड रुपियाँ ऋणका कारण बैंक रप्सी मुद्दामा अदालतमा लामो समयसम्म मुद्दा खेप्नु पर्यो। युपिए सरकारमा 2G स्पेक्ट्रमका घोटालामा 2 लाख करोड रुपियाँको प्रोजेक्ट फस्यो। अनिल अम्बानी समूहका लागि अर्को झट्का साबित भयो। सन् 2008मा अनिल अम्बानीको रिलायन्स समूह एडिएजीका कम्पनीहरूको बजार मूल्य झण्डै 4 लाख करोड रुपियाँ पुगेको थियो, तर अहिले उनीहरूका सबै कम्पनीहरूको कुल बजार मूल्य झण्डै 2,000 करोड रुपियाँमा सीमित भएको छ।
अब पालो खेल समाचारको। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा भर्खरै सकिएको खेलमा बेङ्गलोर विजयी भएको छ। रोयल च्यालेन्जर बेङ्गलोरले जित निकालेको हो र राजस्थानलाई बेङ्गलोरले 8 विकेटले पराजित गरेको छ। 154 रनको लक्ष्य 155 रनको लक्ष्य पछ्याएको बेङ्गलोरले 5 बल बाँकी छँदै लक्ष्य पुरा गरेको हो। त्यसैबीच अर्को खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। दिल्ली र कोलकाता आफ्नो चौथो खेलका लागि मैदान उत्रन लागेका हुन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र कोलकाता बीचको खेल केही बेर पछि सुरु हुनेछ र क्रिकेट मैदानमा उत्रँदा दिल्ली र कोलकाता तेस्रो जितको खोजीमा हुनेछन् र कोलकाताले टस जितेर फिल्डिङ रोजेको जानकारी प्राप्त भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज थप 2120 जनामा कोरोना संक्रमण पुष्टि, 2044 जना डिस्चार्ज। उपत्यकामा मात्र 1177 जना संक्रमित। प्रधानमन्त्री ओलीका 3 सल्लाहकारलाई कोरोना संक्रमण, 60 भन्दा बढी सुरक्षाकर्मी पनि संक्रमित। अत्यावश्यक बाहेक काठमाडौँ नआउन स्वास्थ्य मन्त्रालयको आग्रह। महत्त्वपूर्ण सरकारी निर्णय गर्नु अघि प्रधानमन्त्री ओलीले पार्टीसँग समन्वय नगरेको नेताहरूको गुनासो। नेकपामा फेरि विवाद सुरु हुने संकेत। डाक्टर गोविन्द केसीको 19औं अनसन 20 दिन पुग्यो। सरकारले वास्ता नगरेपछि दबाब दिने युवाहरू सडकमा। र कोरोना संक्रमण भएपछि अमेरिकी राष्ट्रपति ट्रम्प अस्पताल भर्ना, विश्वमा 3 करोड 49 लाखलाई संक्रमण। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।